नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो आज अर्को भिडियोमा। अघिल्लो भिडियोमा मैले तपाईहरुलाई इनड्राइभ कसरी रजिस्टर गर्ने र कसरी यसलाई भेरिफाई गर्ने भनेर मैले तपाईहरुलाई सिकाएको थिएँ। आजको भिडियोमा भने म तपाईहरुलाई अब इनड्राइभ भेरिफाई भइसकेपछि, रजिस्टर भइसकेपछि अब रिक्वेस्ट कसरी एक्सेप्ट गर्ने भनेर आजको भिडियोमा तपाईहरुलाई देखाउँदै छु, जानकारी गराउन गइरहेको छु, सिकाउन गइरहेको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियो मन पर्छ लाइक गर्नु होला। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई इनड्राइभमा कसरी तपाईहरु रिक्वेस्ट एक्सेप्ट गर्न सक्नुहुन्छ त्यो बारेमा सिकाउन गइरहेको छु। सर्वप्रथम तपाई मोबाइलमा जानुस्, आफ्नो मोबाइलमा है, इनड्राइभ भएको मोबाइलमा जानुस्। त्यसपछि तपाई यहाँ माथि अप्सनमा देख्न सक्नुहुन्छ, यहाँ लोकेसन चाहिँ तपाईले अन गर्नुपर्ने हुन्छ। यहाँ लोकेसनमा क्लिक गर्नुस्। लोकेसन क्लिक गरिसकेपछि अब तपाई इनड्राइभ एपमा जानुस्। तपाई आफ्नो इनड्राइभ एपमा जानुस्। यदि तपाईसँग डाटा छैन भने तपाईले डाटा पनि लिनुपर्छ है। मैले चाहिँ यहाँ चाहिँ वाइफाईबाट नै युज गरेको छु। डाटा चाहिँ तपाईले यहाँनिर लिनुपर्ने हुन्छ र तपाईले यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर इनड्राइभको अप्सन देख्न सक्नुहुन्छ। यो इनड्राइभमा तपाई यहाँ क्लिक गर्नुस्। क्लिक गरिसकेपछि तपाईको यहाँ यसरी अफलाइन मोडमा रहेको हुन्छ। अफलाइन मोडलाई तपाईले यहाँनिर अनलाइन मोडमा यसरी क्लिक गरिदिनुस्। अनलाइन मोडमा बसिसकेपछि तपाईको यहाँ अब रिक्वेस्टहरू आउने यो अप्सन हो। यहाँनिर तपाईको रिक्वेस्टहरू आउँछ। अब त्यो रिक्वेस्टलाई तपाईले कसरी एक्सेप्ट गर्ने र कतिमा अफर गरेको हुन्छ र त्यो अफरलाई तपाई कतिमा एक्सेप्ट गर्न चाहनुहुन्छ त्यही अनुसार नै तपाईको यहाँनिर रिक्वेस्ट एक्सेप्ट हुन्छ है। म तपाईलाई एउटा डेमो देखाउँदै छु। यहाँनिर म तपाईहरुलाई रिक्वेस्ट एक्सेप्ट गरेर देखाउँदै छु र कतिमा एक्सेप्ट गर्ने, कसरी एक्सेप्ट गर्ने र रिक्वेस्ट कसरी आउँछ त्यो पनि तपाईहरु यहाँ हेर्नु होला। र यहाँनिर देख्न सक्नुहुन्छ म अनलाइनमा बसेको छु है। अनलाइनमा बसेको छु। एकछिनमा यहाँनिर रिक्वेस्ट आउँछ। तपाई यसरी कुनै पनि ठाउँमा गएर हैन इनड्राइभ गर्दै हुनुहुन्छ भने तपाईलाई रिक्वेस्ट आउँछ। तपाईको यहाँनिर डाटा पनि अन हुनुपर्छ र लोकेसन पनि तपाईको माथि यहाँनिर अन भएको चाहिँ हुनुपर्छ। तपाईले चाहिँ यो जान्नु पर्यो। र त्यसपछि तपाईको यहाँनिर रिक्वेस्ट आउँछ हैन। केही समयपछि अब रिक्वेस्ट आउँछ। रिक्वेस्ट आइसकेपछि कसरी आउँछ अब यहाँ रिक्वेस्ट म तपाईलाई देखाउन गइरहेको छु। तपाईको यहाँनिर रिक्वेस्ट आयो। रिक्वेस्ट आएपछि अब तपाईँ कतिमा एक्सेप्ट गर्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर देखाएको छ यहाँनिर एक्सेप्ट उसले रिक्वेस्ट गरेको चाहिँ 353 मा चाहिँ ऊ पार्वतीपुरबाट भरतपुर एयरपोर्टसम्म जान चाहेको छ भनेर उसले 353 रुपैयाँ तपाईलाई अफर गरेको छ। र तपाईले चाहिँ यहाँ अफर बढाउन पनि सक्नुहुन्छ। 353 मा हैन, म 371 मा लान्छु अथवा 389 अथवा 406 मा लान्छु भनेर तपाईले यहाँ फेयर रेट उठाउन सक्नुहुन्छ। अब तपाईले यहाँनिर कतिमा उठाउनुहुन्छ त? अब तपाईको एक्सेप्ट हुने चान्स चाहिँ कुनमा बढी हुन्छ भने तपाई जुन यो 353 देख्नु भएको छ नि, यो 353 मा चाहिँ तपाईको यहाँनिर उसले फेयर रेट म यति दिन सक्छु भनेर उसले अफर गरेको हुन्छ। तपाईले सुरुमा तपाईले रिक्वेस्ट आउँदा 353 मा तपाईको यहाँनिर उसले रिक्वेस्ट गरेको छ। तपाईले यसमा एक्सेप्ट गर्नुभयो भने, यसमा तपाईले क्लिक गर्नुभयो भने तपाईको एक्सेप्ट हुने चान्स चाहिँ बढी हुन्छ। जस्तै देख्न सक्नुहुन्छ यहाँबाट तपाईको यहाँनिर भरतपुर एयरपोर्टसम्म जानुपर्ने छ। कति किलोमिटर छ यहाँ तपाईको किलोमिटर पनि देखाइदिएको छ, 18.6 किलोमिटर। कति मिनट लाग्छ यहाँ टाइम पनि देखाएको छ र कहाँनिर छ तपाईको जानुपर्ने यहाँनिर त्यो पनि देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ। यहीँबाट अब ए भन्ने चाहिँ तपाईको यहाँनिर प्यासेन्जर भएको स्थानलाई ए भनेर बुझ्नु पर्यो तपाईले। र तपाईको बी भनेको चाहिँ तपाईको प्यासेन्जर पुग्ने ठाउँ, प्यासेन्जरको गन्तव्य स्थान भनेको चाहिँ यो यहाँसम्म तपाईले पुर्याइदिनु पर्यो। र यहाँ फेयर रेटमा तपाई अब उसले पठाएको 353 छ। म कतिमा एक्सेप्ट गर्न चाहन्छु भनेर तपाईँ यदि 371 मा पनि तपाईले गर्न चाहना छ भने तपाईँ हैन म यतिमा जान्न, 353 मा चाहिँ म लान्न, म 371 मा लान्छु भन्नुभयो भने तपाईले NPR 371 मा तपाईले क्लिक गर्नु पर्यो। त्यसैगरी हैन म 389 मा लान्छु भन्ने तपाईलाई लाग्छ भने तपाईले यसमा क्लिक गर्नु होला। र हैन म 406 मा मात्रै लान्छु भन्ने तपाईलाई लाग्छ भने तपाई 406 को अप्सनमा क्लिक गरिदिनुस् है। त्यसो गरेपछि तपाईको रिक्वेस्ट उता जान्छ जुन तपाईको प्यासेन्जरले पठाएको थियो। जाने ठाउँको लोकेसन राखेर पैसा हालेर पठाएको हुन्छ। त्यसमा तपाईको फेयर रेट एउटा हुन्छ र त्यो तल अप्सनमा तपाईले लिन चाहनु भएको चाहिँ यहाँनिर फेयर रेटहरू अरु पनि तपाईले अफर गरेको रेट पनि यहाँनिर देखाउँछ, अफर गर्न पाउने रेट पनि देखाउँछ। र अब यहाँ म चाहिँ तपाईलाई के गर्छु भने
म चाहिँ तपाईँले चाहिँ म एउटा जानकारीलाई भन्छु, तपाईँ चाहिँ फेयर रेटमै गरिदिनु भयो भने चाहिँ तपाईँको रिक्वेस्ट एक्सेप्ट हुने चान्स चाहिँ बढी हुन्छ। 353 जुन उसले अफर गरेको थियो त्यो अफरमा नि क्लिक गर्नु भने तपाईँको रिक्वेस्ट एक्सेप्ट हुने चान्स बढी हुन्छ। र अरूमा चाहिँ अब कुनै बेलामा ड्राइभर पाइएन होइन, ड्राइभर उसले पाएन भने चाहिँ तपाईँको हाई रेटमा पनि तपाईँको चाहिँ एक्सेप्ट हुनसक्छ। यो चाहिँ तपाईँले जान्नु पऱ्यो। र म चाहिँ यहाँ के गर्छु भने फेयर रेटमै जुन 353कै रेट छ, म यही रेटमा नै यो एक्सेप्ट म रिक्वेस्ट गर्छु है उसलाई। उसले पठाएको रेटमा म यसरी क्लिक गरिदिन्छु। अब तपाईँ लोकेसन कति टाढा छ त्यही लोकेसनको टाइम अनुसार तपाईँले टाइमिङ यहाँनिर हान्नुपर्ने हुन्छ। मेरो चाहिँ 3 मिनट नै छ, तपाईँ जति नजिक हुनुहुन्छ त्यति टाइम देखाउँछ है। 3 मिनट मेरो नजिक भएर अगाडि तपाईँ जति नजिक हुनुहुन्छ जति टाइम लाग्छ त्यही टाइम नै देखाउँछ अगाडि। मेरो यहाँ 3 मिनट देखाएको छ। यदि तपाईँको डिस्टेन्स अलिक टाढै छ भने तपाईँको त्यही अनुसारको डिस्टेन्सको टाइम देखाउँछ। तर तपाईँलाई अलिकति नजिक भए पनि अलिकति टाइम लाग्छ त्यहाँसम्म पुग्न भने तपाईँ अब टाइम चुज गर्न सक्नुहुन्छ। यहाँ अनुसार सकेसम्म तपाईँले थोरै टाइम नै चुज गर्नु होला। मैले चाहिँ 3 मिनट टाइम यसरी राखेँ। त्यसपछि अफरिङ योर फेयर एनपिआर भनेर वेटिङ फर द रिप्लाई भनेर आउँछ होइन। अब प्यासेन्जरको तपाईँको उता एक्सेप्ट गर्ने बित्तिकै तपाईँको यहाँनिर कस्तो देखाउँछ यहाँ हेर्न सक्नुहुन्छ। मैले यतिमा अफर गरेँ र यहाँनिर ल देख्न सक्नुहुन्छ मेरो एक्सेप्ट भयो है। त्यति रकममा मैले हालेँ। त हालिसकेपछि मेरो त्यो रिक्वेस्ट चाहिँ एक्सेप्ट भयो। मैले यहाँबाट त्यहाँसम्म लानुपर्ने छ। अब यहाँ एक्सेप्ट भइसकेपछि यसो नेभिगेट भनेर पनि देखाउँछ र यहाँनिर तपाईँ कल गर्ने अप्सन पनि आउँछ। जुन तपाईँको प्यासेन्जर छ त्यो प्यासेन्जरलाई तपाईँले यहाँबाट कल गर्न सक्नुहुन्छ, अथवा कल गरेर त्यहाँ अब कहाँनिर हुनुहुन्छ, तपाईँ लोकेसनमा हुनुहुन्छ कि हुनुहुन्न भनेर एकचोटि तपाईँ त्यहाँ जाने हो कि होइन कन्फर्म गरेर मात्रै तपाईँ जानु होला। नत्र तपाईँ फेरि पछि रिक्वेस्ट क्यान्सल गरिदियो भने तपाईँलाई अप्ठ्यारो हुन्छ। त्यही कारणले कन्फर्म गर्नु होला कल गरेर कलको बटनमा। र अर्को अप्सन पनि हुन्छ यहाँ च्याटको अप्सन पनि हुन्छ है। त्यो च्याटको अप्सनमा क्लिक गरेपछि तपाईँले यहाँनिर च्याट पनि गर्न सक्नुहुन्छ प्यासेन्जरसँग। र तपाईँ अब यो आइसकेपछि एक्सेप्ट भइसकेपछि नेभिगेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर ठ्याक्क जानुपर्ने त्यो ठाउँसम्मको लोकेसन तपाईँको यहाँनिर देखाउँछ है। यसरी अब यहाँबाट तपाईँको यो लोकेसन देखाइदिन्छ र लोकेसन अनुसार तपाईँ त्यो ठाउँसम्म पुग्न पनि सक्नुहुन्छ यसरी यो नेभिगेट प्रयोग गरेर। अब यसरी रिक्वेस्ट एक्सेप्ट भइसकेपछि तपाईँले अब प्यासेन्जरलाई पुऱ्याइदिनु पर्ने छ र प्यासेन्जरलाई तपाईँले गन्तव्यमा पुऱ्याइसकेपछि तपाईँलाई भने यो जुन रकम छ 353 रुपियाँ, यो 353 रुपियाँ चाहिँ तपाईँको प्यासेन्जरले तपाईँलाई तिर्छ। र यसरी तपाईँले इन्ड्राइभबाट रिक्वेस्ट भने तपाईँले गरेर तपाईँले पैसा भने कमाउन सक्नुहुन्छ। यसरी मैले तपाईँलाई आजको भिडियोमा कसरी इन्ड्राइभबाट रिक्वेस्ट एक्सेप्ट गर्ने भन्ने कुरो यहाँलाई देखाएँ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजको लागि भने बिदा हुन्छु। ओके, बाइ बाइ।